नमस्कार। आज हामी हाम्रो जीवनको एउटा एकदमै महत्त्वपूर्ण पाटो सम्बन्धको बारेमा कुरा गर्दैछौँ। चाहे त्यो प्रेम होस्, परिवार होस् वा मित्रता, बलियो सम्बन्धले नै हाम्रो जीवनलाई अर्थ दिन्छ, होइन त? ल आउनुहोस्, सम्बन्धलाई बलियो बनाउने केही आधारभूत तर शक्तिशाली सिद्धान्तहरूलाई अलि गहिरिएर बुझ्ने कोसिस गरौँ। हो नि, यो कुरा त हामी सबैले कहिले न कहिले अनुभव गरेकै छौं। सम्बन्ध हाम्रो खुशी र दुःखको केन्द्रमा हुन्छ। जब सम्बन्ध राम्रो हुन्छ, जीवन नै उत्सव जस्तो लाग्छ। तर जब त्यसमा दरार आउँछ नि, सानोभन्दा सानो कुरा पनि पहाड जस्तै भारी लाग्न थाल्छ। तर खुशीको कुरा के हो भने, सम्बन्ध जोगाउन कुनै ठूलो त्याग वा धेरै पैसा चाहिँदैन। यसलाई चाहिने भनेको त केवल थोरै ध्यान, एकअर्काप्रतिको सम्मान र केही असल बानीहरू मात्रै हो। आज हामी त्यस्तै 10वटा आधार स्तम्भहरूको बारेमा कुरा गर्नेछौँ, जसले कुनै पनि सम्बन्धलाई सुधार्न साँच्चै मद्दत गर्छन्। ल अब सुरु गरौँ हाम्रो पहिलो खण्डबाट, संवादको जग। किनभने हामी कसरी कुरा गर्छौँ र एकअर्कालाई सुन्छौँ भन्ने कुराले नै सम्बन्ध कता जान्छ भनेर निर्धारण गर्छ। सम्बन्धको जगमा पहिलो र सबैभन्दा महत्त्वपूर्ण कुरा हो सुन्ने कला। धेरैजसो सम्बन्धहरू त्यति बेला बिग्रिन्छन् जब हामी बोल्न त हतार गर्छौं, तर कसैको कुरा सुन्न चाहँदैनौं। कसैलाई ध्यान दिएर सुन्नु भनेको उनीहरूलाई दिन सकिने सबैभन्दा ठूलो प्रेम र सम्मान हो। अर्को पटक कसैले कुरा गर्दा जवाफ दिनुअघि मात्र 30 सेकेन्ड रोकेर हेर्नुस् त, यो सानो बानीले सम्बन्धमा चमत्कार ल्याउन सक्छ। अब राम्रोसँग सुन्न तब मात्र सकिन्छ जब हामी आफ्नो इगोलाई, भनौँ न, अलिकति साइडमा राख्छौं। सम्बन्धहरू ठूला घटनाले भन्दा पनि ससाना कुरामा राखिने मपना र अहमले गर्दा बिग्रन्छन्। यो भनाइमा एउटा गहिरो सत्य छ। कहिलेकाहीँ बहस जित्नुभन्दा सम्बन्ध जित्नु धेरै महत्त्वपूर्ण हुन्छ। ल ठिक छ, यो पटक तिम्रो कुरा मानौ भन्न सक्नु नै सम्बन्धको वास्तविक जित हो। जब इगो पछि हट्छ नि, तब प्रशंसा र कृतज्ञताका लागि ठाउँ बन्छ। जसरी वसन्तमा फूलहरू फुल्छन्, त्यसरी नै सम्बन्धहरू प्रशंसा र कृतज्ञताले मौलाउँछन्। वर्षौंदेखि सँगै रहेको व्यक्तिलाई पनि धन्यवाद वा तिमीले साथ दिएकोमा खुशी लाग्छ जस्ता साना शब्दहरूले पनि सम्बन्धमा अद्भुत सकारात्मक परिवर्तन ल्याउन सक्छ। अनि यो प्रशंसा व्यक्त गर्ने तरिका पनि महत्त्वपूर्ण हुन्छ, जसले हामीलाई चौथो आधार स्तम्भमा ल्याइपुर्याउँछ। त्यो हो नरम संवाद। अब यो स्लाइडमा हेरौँ त, यहाँ एकदमै रोचक कुरा छ। एउटै कुरालाई दुई फरक तरिकाले भन्न सकिन्छ। तिमी सधैँ ढिलो गर्छौ भन्दा सिधै व्यक्तिलाई आक्रमण भयो, तर हामीले समय मिलाउन सकी अझ राम्रो हुन्थ्यो भन्दा चाहिँ समस्यामाथि कुरा भयो, व्यक्तिमाथि होइन। यो सानो परिवर्तनले साँच्चै ठूलो फरक पार्छ। संवादको कुरा त भयो। अब हाम्रो ध्यान मनको व्यवस्थापनतिर लगाउँ, किनभने सम्बन्ध भनेको बाहिरी व्यवहारले मात्र होइन, हाम्रो भित्री सोच र दृष्टिकोणले पनि त बनाउँछ नि। मनको व्यवस्थापनको कुरा गर्दा एउटा एकदमै सरल सूत्र छ: कम अपेक्षा र धेरै प्रयास। सम्बन्धमा दुःखको मूल कारण नै यही हो। हामी अपेक्षा धेरै गर्छौं तर प्रयास कम। जब हामी अपेक्षा बराबरको वा त्योभन्दा बढी प्रयास गर्छौं, तब सम्बन्ध आफै सुमधुर बन्दै जान्छ। अनि प्रयासको कुरा गर्दा सबैभन्दा मूल्यवान प्रयास हो आफ्नो उपस्थितिको। आजकल हामी सँगै भएर पनि मोबाइलमा व्यस्त हुन्छौं, तर सम्बन्धलाई महँगो उपहार भन्दा सच्चा उपस्थितिको खाँचो हुन्छ। दिनको 15 मिनेट मात्र फोन पर राखेर आम्ने सामने बसेर कुरा गर्नु घण्टौंको चाटभन्दा कता हो कता बढी शक्तिशाली हुन्छ। सच्चा उपस्थितिको अर्थ आफ्नो कमजोरीहरूका साथ पनि उपस्थित हुनु हो। र यही आउँछ गल्ती स्वीकार्ने साहस। गल्ती त सबैसँग हुन्छ, होइन र? तर मबाट गल्ती भयो भन्न सक्ने हिम्मत, त्यो चाहिँ कमैमा हुन्छ। यी 3 शब्दमा सम्बन्धलाई फेरि जोड्ने यस्तो अद्भुत शक्ति हुन्छ जुन सयौं बहानाहरूमा पनि हुँदैन। गल्ती स्वीकार्न गाह्रो किन हुन्छ? किनभने हामी सम्बन्धलाई एउटा प्रतिस्पर्धा जस्तो हेर्न थाल्छौं। फलानोको साथी यस्तो छ, तिमी किन यस्तो छैनौ जस्ता तुलनाले अर्को व्यक्तिको आत्मसम्मानलाई मार्छ। मूल कुरा के हो भने, सम्बन्ध भनेको एउटा साझा यात्रा हो, दौड होइन। यहाँ एक अर्कालाई जिताउने प्रयास हुन्छ, हराउने होइन। ल, हामीले संवाद र सोचको कुरा गर्यौं। अब कुरा गरौँ प्रेमपूर्ण व्यवहारको। किनभने प्रेम महसुस गरेर मात्र पुग्दैन, व्यवहारमा देखिनु पनि त पर्छ। प्रेमपूर्ण व्यवहारको एउटा महत्त्वपूर्ण पक्ष हो एक अर्कालाई स्पेस दिनु।
अर्थात् व्यक्तिगत स्वतन्त्रताको सम्मान गर्नु। जसरी बगैँचालाई सास फेर्न हावा चाहिन्छ, सम्बन्धलाई पनि सास फेर्न खुला ठाउँ चाहिन्छ। धेरै नियन्त्रणले त सम्बन्धलाई निसासाउँछ। एक अर्कामा विश्वास राखेर व्यक्तिगत स्वतन्त्रता दिनु नै सम्बन्धलाई जीवित राख्ने सबैभन्दा राम्रो तरिका हो। अनि अब हाम्रो अन्तिम र 10औं आधारस्तम्भ प्रेमको भाषा बुझ्नु। हरेक व्यक्तिले प्रेम व्यक्त गर्ने र महसुस गर्ने तरिका फरक हुन्छ। कसैलाई तारिफका शब्दहरू मनपर्छन्, कसैलाई चाहिँ उपहारले माया लागेको महसुस हुन्छ। कोही समय बिताउन चाहन्छन् भने कोही सहयोगी कामबाट खुसी हुन्छन्। सम्बन्ध तब साँच्चै सुन्दर हुन्छ जब हामी आफ्नो तरिकाले मात्र होइन, अर्को व्यक्तिको प्रेमको भाषा बुझेर व्यवहार गर्छौं। अन्त्यमा यो कुरा फेरि याद गरौँ, सम्बन्ध साँच्चै एउटा फूल जस्तै हो। यसलाई हेरेर मात्र पुग्दैन, समयमै पानी हाल्नुपर्छ, स्याहार गर्नुपर्छ। यसको लागि धैर्य र परिपक्वता चाहिन्छ। याद राखौं, सम्बन्धलाई बलियो बनाउनु भनेको वास्तवमा आफ्नो जीवनलाई नै खुशी र अर्थपूर्ण बनाउनु हो। अब एकछिन सोचौं त, यी 10 आधार स्तम्भहरूमध्ये आज कुन चाहिँ एउटालाई आफ्नो सम्बन्धमा लागू गर्न सकिन्छ? याद राखौं है, सानो प्रयासले पनि ठूलो परिवर्तन ल्याउन सक्छ।